Nepal.Nature presents The Hidden Trail. Pokhara अनि अब हैन आज चाहिँ हामी बिहान बगैँचा रिजोर्टमा उठेर अब गाडी आउँछ उनीमा हामीलाई एकैछिनमा अनि त्यहाँबाट घान्द्रुक अनि घान्द्रुकबाट चाहिँ टाढा पानी आजको फाइनल डेस्टिनेसन चाहिँ हाम्रो टाढा पानी हो सो अब हेरौँ बाटो कतिको छ घान्द्रुकसम्म चाहिँ बाटो बिग्रिएको छ भनेर चाहिँ गाडीले पनि लान्छ कि लाँदैन त्यही गएपछि थाहा हुन्छ काठमाडौँबाट सुरु गरेको यात्रा हाम्रो पोखरा हुँदै आज अन्नपूर्ण साउथतिर लम्किँदैछ लेजेन्डरी नै हुन्छ गाडीतिर माया लागिहाल्छ लाग्यो हाम्रो सामानहरु बाइकहरुलाई माया लाग्छ बाइकहरुलाई माया लाग्छ है बाइकको कुरा नगर्ने यो त्यहाँ चाहिँ के क्यानोइङ गर्छु दाइ हजुर अन्त यहाँ अरू के स्पेसल कुराहरू के छ स्पेसल त्यही कल्चरल चिजहरू घान्द्रुकको हजुर अनि नेचुरल टुरिज्म एरिया हो हजुर करिब 1 घण्टाको यात्रापछि बाटोमा पहिरो गएको कारणले हामीले हाम्रो पैदल यात्रा त्यहीँबाट सुरु गर्यौँ घान्द्रुकबाट 3 घण्टाको यात्रापछि हामी टाढा पनि पुग्यौँ ए बुढी म मान्छे निकै रिसाउले मुडी तर माया तिमीलाई निकै गर्छु बुढी तोक्तानी आकाशमा उडी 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 बुढी म मान्छे निकै रिसाउले
रिसाउली मुडी तर माया तिमीलाई निकै गर्छु बुढी धुप तानी आकाशमा उडी तिम्रो लागि गरिदिन्छु चुरोटी त्याग तिमी छेउमा नहुँदा हुन्छु साह्रै निराक किनिदिन्छु गुचीको ब्याग लिपस्टिक पनि म्याक तिम्रै लागि भनी बनाउँदैछु सिक्स प्याक स्यालेरी जति सबै मेरो तिमीलाई गर्छु खर्च नि तिमी साह्रै पर्फेक्ट छौ नगर ओल्ड सर्जरी हाँस्दै जाऊ हँसाउँदै जाऊ दिनहरू यसै कट्छ नि दुवैजना स्टोरमा मनाउला एनिभर्सरी हेर्दा मिठो अङ्गुर पनि एक दिन जान्छ कुहिएर नेगेटिभिटी फैलिन्छ जहिले झगडामा झुन्डेर ट्वा पर्दै बसौँ हामी सबै कुरा भुलेर एकछिनमा चिमा बस तिमी बुढी मान्छे निकै रिसाउने मुडी ए बुढी मान्छे निकै रिसाउने मुडी सुन्दै बसौँला नि हामी आफ्नै बाउ मार्लीको रास्तामा झिलिमिली पार्दैको छैन काम कहाँ जाम बाहिर दुनियाँ छाड्दैको बनाउँछ काम मुहारमा चाम सोच जोखिन आँटेको च्यात मेरो प्यान्टमा छैन होला मनी तर काल्पनिक त्यो रकेटमा सोच्दै उडिरहने बङ्नी हान्दै गेडा छान्दै मन्चिस खाँदै कुरा गर्ने डाँडा चाँडै छिटो चाँडै हामी चिली मानी भर्ने हटबक्स पनि गर्ने झ्यालडोका थुनी हाई हाँसो हाँस्दै हामी कहिले नरुनी सरर मेरो थोत्रो मोटर बाइकमा घुम्ने हरर महादेव जे सम्भो खुसी हुने ए बुढी मान्छे निकै रिसाउने मुडी माया तिमीलाई निकै गर्छु बुढी ढोकाली आकाशमा उडी बुढी मान्छे निकै रिसाउने मुडी तर माया तिमीलाई निकै गर्छु बुढी तोप तानी आकाशमा उडी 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 बुढी टाढा पानी है अनि आजको भ्यू चाहिँ अब हुन्छ नि एक्सपेक्टेसन अनुसारको रहेनछ बिहान 6 बजी उठेर सनराइज खिच्ने प्लान गरेको थिएँ मैले चाहिँ 8 बजिसक्यो अब हिमाल देखिएकै छैन भनौँ न अनि अब आजको हाम्रो प्लान चाहिँ दो बाटो गएर बस्ने हो अनि दो बाटो गएर बसेर भोलि हामी कुन डाँडा उता हिडन लेकको लागि हिँड्छौँ अब त्यहाँबाट चाहिँ त्यही हो अहिलेसम्मलाई सबैजना एकदम फाइन्छौँ खुट्टा जुगाल चाहिँ फाँक हानेको छ सबजनालाई तेस्रो दिन यात्रा टाढापानीबाट दो बाटोसम्मको आज देउराली बस्ती गएर अरे क्या कचेक खुट्टा खाएको थियो हाम्रो अब हामी त्यो बाटो भन्ने ठाउँमा जानेछौँ र अब आजको हिँडाइ चाहिँ उसले भनेअनुसार 4 देखि 5 घन्टाको हुनेछ अरे धन्यवाद मेरो साथी मित्रलाई मलाई धेरै सपोर्ट गर्नुभएछ अहिलेसम्म एकदम उहाँको सपोर्ट बिना म यहाँसम्म आइपुग्दैन थिएँ होला एकदम धेरै मनदेखि नै धेरै धन्यवाद तपाईँहरूलाई हो गयो अब आज हामी यो टाढा पानीबाट दो बाटो जाँदैछौँ अब यो दो बाटो चाहिँ यहाँबाट त्यस्तै 4 देखि 5 घन्टाको बाटो छ अब बर्खाको समय भएको कारणले अलि जान चाहिँ त्यति सहज चाहिँ छैन अब बाटोहरू हिलो त्यही माथि जुगा फालेर जानुपर्ने अवस्था हुन्छ अब हामीलाई बेलुका चाहिँ 6 घन्टादेखि 7 घन्टा जति लाग्नेछ त्यहाँ जाँदाखेरि अब हामी यहाँबाट मुभ हुँदैछौँ राख्ने क्या ल बाई बाई दिदी नमस्ते राम्रो छ जानु है बाई बाई यहाँबाट 3वटा बाटो छ एउटा बाटो चाहिँ तल छम्बिङ जाने र यताबाट दो बाटो र अर्को साइडबाट चाहिँ घोरेपानी पुलिस जाने बाटो छ अब हामी यहाँबाट दो बाटोतर्फ लाग्दैछौँ नाम मिनबहादुर गुरुङ भएको चाहिँ
खैरे लाज नमानी बोल जीवनको भाका तिमीलाई नै चाल छैन के भन्छौ मलाई अमूल्य यो समय म दिन्छु तिमीलाई आफूलाई हेर देख्दैनौ मलाई संसार छोडी आयो मेरो जीवनमा देखाउँदै आज फेरि कहाँ बिलायो हाम्रो अर्को भेटमा म देखाउने छु तिमीलाई साना साना तारा चम्किला तिम्रा आँखा सुन्ने गर तिमी मलाई कहिले काहीँ भन्नु केही छैन मलाई तर जीवनमा घना जङ्गल, मुसलधारे पानी, झोका अनि चिप्लो बाटो। टाढा पानीबाट करिब 6 घण्टाको पैदल यात्रापछि हामी दोबाटो पुग्यौँ। वाइल्ड हरिणहरू हैन हाम्रो टाढा पानीबाट दो बाटोसम्म थियो होइन। अनि आजको हिँडाइ चाहिँ रमाइलो नै भयो, त्यति साह्रो हामीले आफूलाई पेलिएन। 7 घन्टामा जो सजिलैसँग आइयो बाटोमा बस्दै बस्दै। तर हिजोको भन्दा नि धेरै जुगा क्या आज चाहिँ। पर पर्सन 250वटा जुगा हिसाब गर्दा हुन्छ क्या, निकाल्दै फाल्दै हुन्छ नि होइन। जुगाले गर्दा 7 घन्टा लाग्यो। जुगा हटाउँदा 7 घन्टा लाग्यो। अनि बाटो नि हिलो रहेछ अलि धेरै। अनि अहिले चाहिँ हामी वेलकम अनि होटल अन्नपूर्णमा छौँ। अब एकैछिन चाहिँ अब हामी माथि मुल्दी भ्यू पोइन्ट जान्छौँ। सनसेट केही गरी अब भाग्य रहेछ भने देखिहाल्यो। त्यही हो, हेरौँ अब कतिको रमाइलो हुन्छ।
यता हेर्नु नि दाइ ट्राइपोड बिग्रिदियो क्या यस्तो ठाउँमा तिम्रो ट्राइपड बिग्रियो मेरो ड्रोनको प्रोपेलर बिग्रियो ल यतिकै एउटै फोटो खिचिहाल्छु नि ल फेरि नमस्ते यस्तो ल खिचिहाल्छ 3 2 1 गो अहिले चाहिँ हामी होइन मूल्य भ्यू पोइन्ट भन्दा हल्का तल मूल्य भ्यू पोइन्ट चाहिँ यहीँ माथि छ तर हामी चाहिँ अहिले यहीँ तल बस्यौँ होइन किनभने अब क्लाउडी नै छ सबै ठाउँतिर अनि अहिले चाहिँ एकदम के जाडो पनि अब हुन्छ नि एकदम एक्सट्रिमै छ क्या मान्छेले हामीले जे सोचेर आयो त्योभन्दा धेरै जाडो भइरहेछ सो एकैछिन टाइम ल्याप्स खिच्यौँ अगाडि ठ्याक्कै पुनिल भन्दा माथिको हाइट जस्तो फिल लाग्यो क्या मलाई चाहिँ पुनिल चाहिँ यहाँबाट तल देखिन्छ मोरे डाँडा यता छ होइन अब पोखरा यता भयो हामी जाने भोलि उता भयो द हिडन लेक त्यही नै हो एकदम जाडो छ अहिले चाहिँ तर बेस्ट टेकिङ प्लेस के यस्तो ठाउँ चाहिँ कसम स्वर्गभन्दा बवाल मन पर्यो है मलाई चाहिँ एउटा खराब मौसमको कारणले राम्रोसित दृश्य अवलोकन गर्न नपाए पनि हामी खुसी हुँदै आफ्नो होटलतर्फ फर्क्यौँ जिन्दगानी जब आयो तिमी फुल भइदियो रिसाउने बानी तिमीले गर्दा आज कुल भइदियो मेरो वायात कुराकानी सुनि तिम्रो बोली साफ भइदियो तिमी यति हट छौ कि हेर पानी पनि बाफ भइदियो La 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 la. Oh, la la. मेरो मुख छाड्ने बानी जब आयो तिमी क्लिन भइदियो सधैँ जगिङ गरेदेखि हेर भुँडी पनि स्लिम भइदियो किन यस्ती राम्री हेर मन त मेरो पास भइदियो मिठो मुस्काने मेरो बाँच्नुको कस भइदियो ए आसमा तिमी नै तिमी छौ तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा बाचा गर्छु म यो साथ कहिले छोड्ने छैन औला बाधाहरू छन् तर एक्लै बाटो मोड्ने छैन हाँस्दै र खेल्दै यो जीवन हामी बिताइदिउँला कुरा काट्ने खुट्टा तान्ने मान्छेहरूको कमी छैन जे भने नि के भो हामीलाई के को बाल छैन खुसी मेरो सबै लिनु आँसु तिम्रो म मेटौला मेरो डोक तान्ने बानी तिमीले गर्दा अहिले तोप भइदियो सँग बुढो हुनु मेरो वान एन्ड ओन्ली होप भइदियो अब हाम्रो वेट अर्को भागमा जोसन बाबाले यहाँ देखाउने कुकुर हो हो दुस्तास हालिदिने ल त Cheers, Dad. हो